आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ जीवन र मृत्यु अनि अनन्त जीवनको मार्ग। यो विषय लिएर एकसाथ परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। मानिस जो कोही होस्, यो पृथ्वीमा जन्मेपछि एकपटक मृत्यु भोग्नै पर्छ। बाइबलमा हेर्ने हो भने हाम्रो आयु त 70 वर्ष मात्र हो। बलले भ्यायो भने 80 पुग्ला भनेर अभिव्यक्त गरिएको छ। परमेश्वरले जीवनको समयावधि त्यति तोकिदिनु भएको छ। औसत उमेरभन्दा अघि नै मृत्यु भोग्ने मानिसहरू पनि छन्। तर साधारणतया हेर्ने हो भने मानिसहरू 70-80 वर्ष बाँच्ने गर्छन्। यो नै परमेश्वरले हामी मानव जातिलाई दिनुभएको जिउने समय हो। तर समस्याको कुरा चाहिँ यस पृथ्वीमा जिउने क्रममा सामना गर्नै पर्ने यो मृत्यु भन्ने चरणलाई कसैले पनि सोचेर जिरहेका हुँदैनन्। यो संसारमा असंख्य मानिसहरू जिरहेका छन्। कोरियामा सिनसङ इल नाम गरेका एकजना कलाकार थिए। उनी सन् 1960 र 1970 को दशकका एकदमै प्रसिद्ध अभिनेता थिए। उनका 524 वटा चलचित्रहरूमध्ये 507 वटामा उनले मुख्य नायकको भूमिका खेलेका थिए। उनले यति धेरै काम गरे कि मानिसहरू कसैले आफ्नो जीवनकालमा यति धेरै चलचित्रमा अभिनय गर्न सक्छ र भनेर सोच्ने गर्छन्। मैले समाचारमा उनको निधनको बारेमा हेरेको थिएँ। कोरियालीहरूमध्ये यी अभिनेताको चलचित्र एकचोटि पनि नहेरेको मानिस कोही पनि छैन होला। तर ठुलो पर्दाका एकदमै उत्कृष्ट अभिनेता मानिने व्यक्ति समेत उमेर पुगेपछि यो संसारबाट बिदा भए। अनि ह्योन्डे कम्पनीका संस्थापक जङ जुयङले पनि संसार छोडे। त्यसै गरी सामसङ कम्पनीका संस्थापक इब्यङछल पनि संसारबाट बिदा भए। जतिसुकै प्रसिद्ध भए पनि, जतिसुकै धनाढ्य भए पनि तोकिएको समयबाट कोही पनि तर्किन सक्दैन। सबैजना अनिवार्य मृत्युबाट गुज्रिनुपर्छ। त्यसो भए परमेश्वरले बाइबलमा यी सबै विषयलाई कसरी वर्णन गरिदिनु भएको छ होला? अनि के साँच्चै मानिसहरू प्रत्येक दिन आफूतिर आइरहेको मृत्युको त्यो क्षणलाई सोच्दै जिरहेका छन् त? मानिसले प्रत्येक दिन मृत्युलाई सोच्दै जियो भने उसले हरेक दिनलाई एकदमै फलदायक र अर्थपूर्ण ढङ्गले नबिताइरहन सक्दैन। तर मानिसहरू मृत्युको बारेमा नसोचिकन मृत्युसँग कुनै सरोकार नभएझैँ गरी जिरहेकाले यस पृथ्वीमा अपराधको दर बढेको छ। अनि संसार भ्रष्ट भएर दुष्टता पनि एकदमै वृद्धि भएको छ। कोही मानिस पनि परमेश्वरले तोक्नु भएको उक्त समयावधिको विरुद्धमा जान सक्दैन। 20 वर्षको उमेरमा मर्ने मानिस पनि हुन्छ भने किशोरावस्थामा मर्ने मानिस पनि हुन्छ। अनि नवजात शिशु हुँदाको अवस्थामा मर्ने मानिस पनि हुन्छ। 70 अथवा 80 वर्षको समय चाहिँ औसत आयु हो। त्यो समयभन्दा अघि पनि थुप्रै मानिसहरू दुर्घटनामा परेर वा रोग लागेर मृत्यु भोग्ने गर्छन्। यसरी मृत्युबाट कदापि उम्कन नसक्ने नै मानव जीवन हो भन्न सकिन्छ। तर समस्या चाहिँ थुप्रै मानिसहरू मृत्यु पछिको अवस्थालाई नसोचिकन जिरहेका छन्। यसकारण यो पृथ्वीमा दुष्ट कार्य, अधार्मिक जीवन, लोभ र कुइच्छा जस्ता कुराहरू व्याप्त भइरहेको छ। केही समय अघि अस्ट्रेलियाको डेभिड गुडल नाम गरेका एकजना विद्वानको 104 वर्षको उमेरमा निधन भएको थियो। उनले आफ्नो जीवन आफैले समाप्त गरेका थिए। युरोपका केही देशहरूमा मात्र राष्ट्रिय कानुनले युथानासियाको अनुमति दिएको छ।
अस्ट्रेलियामा त्यसको प्रयोगलाई अवैध मानिने हुँदा तिनले युरोपमा गएर अन्ततः आफ्नो जीवन समाप्त गरेका थिए। तिनी 100 वर्षभन्दा बढी उमेरको हुँदा पनि विश्वविद्यालयमा परिश्रम साथ अध्ययन गर्दै धेरै थेसिसहरू लेखेका एक प्रसिद्ध विद्वान थिए। तर तिनले 102 वर्षको उमेरमा आफ्नो सबै अध्ययन समाप्त गरे। तिनी आफैलाई आफ्नो स्वास्थ्य त्यति खराब नभएको कुरा थाहा भए पनि अब अझ बढी यसरी जिउनु अर्थहीन हो भन्ने सोचेर यो पृथ्वीको जीवन समाप्त गर्ने इच्छामा तिनले आफूलाई युथानासिया दिनको निम्ति अनुरोध गरे। प्रसिद्ध विद्वान गुडलको यस्तो रोजाइले दिन प्रतिदिन अस्पताल र सञ्चार माध्यमहरूको ध्यान खिच्यो। उक्त खबर मानिसको जीवन भनेको के हो र मृत्यु भनेको के हो भनेर थुप्रै मानिसहरूलाई मृत्यु सम्बन्धी बहस गर्न लगाउने एउटा घटना बनेको थियो। म बाँच्ने जति बाँचिसकेँ अनि मैले गर्न चाहेको काम सबै गरिसकेँ। यसकारण अब यस पृथ्वीमा अझ बढी जिउनुको अर्थ छैन। यसकारण गुडलले अन्त्यमा मृत्युवरण गर्न लाग्दा ओछ्यानमा पल्टिएको अवस्थामा बेथोभन सिम्फनी नम्बर 9 को मुभमेन्ट 4 ओड टु जोए भन्ने गीत सुन्ने इच्छा छ भनेको त्यो दृश्यलाई सञ्चार माध्यमहरूले कैद गरेर उनको मृत्यु भएको खबर दिएका थिए। संसारमा सबै मानिसहरू जन्मिन्छन् र सबै मृत्युको बाटोतर्फ जान्छन्। हामीहरू मध्ये पनि त्यो क्षणको सामना गर्न पुग्ने कोही हुन सक्छ। बाइबलमा आँखाको एक निमेषमै हाम्रो परिवर्तन हुनेछ भन्ने वचन पनि छ। यसकारण बाइबलमा यो मृत्युको विषयमा हामीलाई शिक्षा दिइएको छ। यदि हामीहरू यो मृत्यु भन्ने कुरालाई सोच्दै नसोची प्रत्येक दिन जियौँ भने विश्वासको सही बाटोमा जिउन सक्ने छैनौँ। यसकारण कुनै मानिसको कहानीलाई नियाल्यो भने यो संसारमा इमान्दार क्रिस्चियन जीवन जिउनु नै पछिको जीवनको निम्ति सबैभन्दा असल तयारी हो भन्ने एउटा भनाइ पनि छ। हिब्रू अध्याय 9 मा हेरेर परमेश्वरको इच्छा सँगै अध्ययन गर्ने समय लियौँ। हिब्रू 9 को 27 को वचन हेरौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ भनिएको छ। यहाँ मानिसको निम्ति मर्नु निश्चित छ भनिएको छ। परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुहुँदा जीवन मात्र दिनुभएको होइन कि त्यसको साथसाथै सबै मानव जातिलाई मृत्यु भन्ने चरणबाट एकपटक गुज्रिने गराउनु भएको छ। आज नै यस पृथ्वीमा मेरो अन्तिम दिन होला भन्ने सोचाइसँगै मैले यस पृथ्वीमा गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कार्य के होला अनि मेरो निम्ति सबैभन्दा महत्त्वपूर्ण व्यक्ति को होला भनेर हामीले सोच्नुपर्छ। भविष्यमा हामीलाई दिइने अर्को जीवनको निम्ति हामीले अहिलेदेखि नै तयारी गर्नुपर्छ। सबै मानव जातिले जीवनको अवश्यम्भावी क्रमको रूपमा मृत्यु भोग्ने नियति लिएका हुन्छन् र त्यसपछि निश्चय नै इन्साफ हुन्छ भनिएको छ। तर हामीलाई दिइएको यो जीवनको विषयमा थुप्रै मानिसहरूले म अझ 50 वर्ष बाँच्नेछु, म चाहिँ अझ 30 वर्ष बाँच्नेछु भनेर सोच्ने गर्छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसो हो भने जवान मानिसहरू किन मर्नु परेको होला? अहिले विभिन्न कारणले मृत्यु भोग्ने जवान मानिसहरू धेरै छन्। कोही दुर्घटनामा परेर मृत्यु भोग्छन् भने कोही चाहिँ रोग लागेर अनि पहाड चढ्दा खुट्टा चिप्लिएर मर्ने मानिसहरू पनि छन् नि, होइन र? हामीहरू दिनदिनै मृत्युको बारेमा सोच्दै जिउनुपर्छ। हामी भजन सङ्ग्रह 90 मा लगातार हेरौँ। भजन सङ्ग्रह 90 को 9 को वचन हेर्ने हो भने, हाम्रा सारा दिन कसरी त तपाईको क्रोधमा बित्दछन्, केमा त सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। म कहिले 60 लागेछु, कहिले 70 पुगेछु, कहिले 80 पुगेछु। केही दिन अघि मात्र
हामी जवान, एकदमै रूपवान र एकदमै सुन्दरी थियौं। तर अब केही समयपछि टाउकोमा हेर्दा कपाल फुलेर सेतो भएको हुन्छ, दृष्टि पनि धमिलिँदै जान्छ र शक्ति पनि हराएर जान्छ। बाइबलमा हाम्रो पुरै जीवन यसरी क्षणभरमै बितेर जान्छ भनिएको छ। हाम्रा सारा दिन तपाईको क्रोधमा बित्दछन्। सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। पद 10 मा हाम्रो आयु त 70 वर्ष मात्र हो। बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कसरी बित्छ त? कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो जीवनभित्र हामीहरू मृत्युको बारेमा नसोचिरहन सक्दैनौँ। यदि आजको दिन हामीले यो पृथ्वीमा पाइला टेक्ने अन्तिम दिन हो भने मैले सबैभन्दा अर्थपूर्ण र पछुतो बिनाको जीवन जिएँ भनेर गर्व गर्न सक्नको निम्ति हामीहरू कसरी जिउनु पर्छ होला? यहाँहरू र मैले यस विषयमा एकपटक जसरी पनि सोच्नुपर्छ। हामी यसैया 40 को 6 मा उल्लेखित वचन हेरौँ। एउटा आवाजले भन्छ, करा। अनि मैले भने, म के भनेर कराऊँ? सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसको फूल जस्ता। घाँस ओइलाउँछ, फूल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्, घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ भनिएको छ। यसैया अगमवक्ताले यसैया 40 को 6 मा सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसको फूल जस्ता। घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छ भनेका छन्। एकदमै सुन्दर र आकर्षक देखिने सुन्दर फूलहरू पनि छोटो समयमै ओइलिएर बिग्रन्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्, घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यस पृथ्वीमा 70-80 वर्ष वा सोभन्दा बढी किन र के को निम्ति जिउँछौँ भन्ने यो आधारभूत विषयलाई नबुझुन्जेल मानिसको निम्ति एकपटक मर्नु निश्चित छ भन्ने यो वचनलाई पूर्ण रूपमा स्वीकार्न हामीहरू असमर्थ हुन्छौँ। यसकारण यो संसारका मानिसहरू यस पृथ्वीको जीवन समाप्त भएको त्यो क्षण चाहिँ आफ्ना सबै आशा चकनाचुर हुने, सबै आशा समाप्त हुने क्षण हो भनेर सोच्ने गर्छन्। तर परमेश्वरलाई विश्वास गर्ने मानिसहरूका लागि चाहिँ परमेश्वरले त्यस बेलादेखि एउटा अर्को आयामिक संसार खोलिदिनु भएर अनन्त महिमामा प्रवेश गर्न सक्ने आशिष दिनुहुन्छ नि, होइन र? यसकारण उपदेशकका लेखकले पनि हाम्रो शरीर जमिनमै फर्कन्छ, तर हामी भित्र राखिदिनु भएको आत्मा चाहिँ कस कहाँ फर्कन्छ त? परमेश्वर कहाँ फर्कन्छ भनेर जानकारी दिएका छन्। त्यसो भए हामी परमेश्वरलाई छोडेर यस पृथ्वीमा किन आउनु परेको होला? अनि किन यस पृथ्वीको जीवन समाप्त भएर परमेश्वर कहाँ फर्कन्छौँ होला? परमेश्वर कहाँ फर्केर जानु नै सबै कुराको समाप्ति चाहिँ होइन। केही समय अघि हेरेको हिब्रू 9 को वचनमा जस्तै मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि के को सामना गर्छ त? इन्साफ भनिएको छ। यस पृथ्वीमा हामीले कस्तो जीवन जियौँ भन्ने विषय अनुसार नै हाम्रो इन्साफ हुनेछ। स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएका पापी स्वर्गदूतहरूले सही पश्चातापको जीवन जिए कि भ्रष्ट जीवन जिए त? फेरि भन्नुपर्दा कुनै मानिसले आफ्नो देशको राजाको आदेश उल्लङ्घन गरेर जघन्य पाप गरेकोले अर्को ठाउँमा भाग्नुपर्ने अवस्था भयो। तर त्यहाँ गएर उसले हरेक दिन खाँदै पिउँदै र नाच्दै बितायो।
देश निकाला गरेको मानिसलाई आनन्द भोग गरिरहेको देखेर राजालाई कस्तो लाग्छ होला? राजाले चाहिँ उसलाई त्यहाँ गएर आफैलाई फर्केर हेर्दै पश्चाताप गर्ने मौका दिएका थिए, तर उसले उल्टै भोगविलासी जीवन बितायो। त्यसो भयो भने राजाले उसलाई अझ कडा सजाय दिनेछन् नि, होइन र? तर राजाले हेर्दाखेरि त्यहाँ यदि उसले आफ्नो विगतका गल्तीलाई सुधार्दै पश्चाताप गर्दै असल जीवन जिरहेको स्वरूप देखे भने राजाले उसलाई तुरुन्तै सजायबाट मुक्त गराएर निर्वासनबाट आफ्नो घर फर्कन सक्ने गराइदिनेछन् नि, होइन र? त्यसैले जमिनको धुलो जमिनमै फर्कने र आत्मा चाहिँ परमेश्वर कहाँ फर्कने त्यो दिन अघि यस पृथ्वीको जीवनप्रति अझ इमान्दार हुने यहाँहरू र म जसरी भए पनि हुऔं भन्ने चाहन्छु। हामी प्रकाश अध्याय 14 को वचन एकपटक पल्टाऔं। प्रकाश 14 को 13 को वचन हेर्ने हो भने, अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू कस्ता हुन् भनिएको छ त? धन्यका हुन् भनिएको छ। कस्ता मानिसहरू धन्यका हुन् त? अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन् भनिएको छ। आत्मा भन्नुहुन्छ, हो, तिनीहरूले आफ्ना परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछन् भनिएको छ। परमेश्वरभित्र काम गरेपछि परिश्रमबाट आराम पाउने मानिसहरू चाहिँ साँच्चै धन्यका हुन् भनिएको छ। यो पृथ्वीमा जन्मने जो कोहीले पनि यो पृथ्वी छोडेर जान्छ। व्यवसायको दुनियाँमा प्रसिद्ध व्यक्ति, राजनीतिको दुनियाँमा प्रसिद्ध व्यक्ति अनि मनोरञ्जनको दुनियाँमा प्रसिद्ध व्यक्ति, थुप्रै मानिसहरूले डाहा गर्ने त्यस्ता व्यक्तिहरू पनि एकपछि अर्को गर्दै यो संसारबाट बिदा भएका छन्। तिनीहरूले अर्को जीवनको पूर्ण तयारी नगरी जिएको कुरा नै अति विडम्बनाको कुरा हो। यसकारण परमेश्वरले हामीलाई के गर भन्नुभएको छ त? सामरिया र पृथ्वीको अन्तिम छेउसम्म गएर स्वर्ग राज्य, मुक्ति र अर्को संसार छ भन्ने यथार्थता सक्दो चाँडो जानकारी देऊ भन्नुभएको छ। यसकारण मरेपछि अनन्त नरक जाने कि स्वर्ग जाने भन्ने विषयको छनौट चाहिँ यो पृथ्वीमा हामीले जिउने जीवनद्वारा निर्धारण हुन्छ। त्यसैले प्रकाश अध्याय 14 को वचनमा पनि अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन् भनेर जानकारी दिइएको छ नि। येशूज्यूले हामीहरू यो पृथ्वीको जीवनको निम्ति मात्र जिउने होइन कि, तर अर्को संसार छ भन्ने यथार्थतालाई महसुस गर्दै सही तरिकाले विश्वासको बाटोमा हिँड्नुपर्छ भन्ने शिक्षा दिनुभएको विषय लुका अध्याय 12 मा अध्ययन गरौँ। लुका 12 को 13 मा भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु, मेरा दाजुलाई भनिदिनुहोस् र तिनले अंशबन्डा गरिदेऊन्। तर उहाँले त्यसलाई भन्नुभयो, मित्र, कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो? उहाँले तिनीहरूलाई भन्नुभयो, होशियार रहु, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र मालताल त्यहीँ राख्नेछु, अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा, पी र मोज गर। तब परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ भनिएको छ। यहाँ धनी मानिस पनि उस्तै नै हो। त्यसले आफ्नो जीवन सधैँ रहिरहन्छ भन्ठानेको थियो,
तर जो कोही होस्, सबैजनाको जीवनको अन्तिम बिन्दु भन्ने हुन्छ। तिनले पक्कै पनि आजको दिन परमेश्वरले मलाई दिनुभएको मेरो जीवनको अन्तिम घडी हो। यो पृथ्वीमा मैले पश्चाताप गर्न सक्ने अन्तिम मौका हो। परमेश्वरको निम्ति कार्य गर्न सक्ने अन्तिम समय हो। सुसमाचारको निम्ति परिश्रम गर्न सक्ने अन्तिम समय हो भनेर सोचेको हुनुपर्छ। आज म मर्दैछु भनेर सोच्नुभयो भने यहाँहरूले के गर्नुहुन्छ त? मेरो जीवनमा आज बाहेक समय छैन भनेर सोच्यौँ भने आज हामीले के गर्नुपर्छ होला? यसकारण येशूज्यूले पनि चेलाहरूलाई शिक्षाको वचन दिनुहुँदा धनी मानिसले थुप्रै धन सम्पत्ति थुपारेको भए पनि आज नै त्यसको जीवन समाप्त भयो भने ती सबै कुरा व्यर्थ हुन्छ भन्नुभयो। डाक्टर गुडल जस्तो महान विद्वान भए पनि आज नै उसको जीवन समाप्त भयो भने उसको ज्ञानको के अर्थ रहन्छ र? तर यो पृथ्वीमा हामीले पितालाई भेटेका छौँ, मातालाई भेटेका छौँ, अनि पिता माताले हामी सन्तानहरूलाई स्वर्गको बाटोमा डोर्याइरहनु भएको छ। यो मुक्तिमा सँगै सहभागी हुने कुरा चाहिँ यो पृथ्वीमा अरू कुनै कुरा भन्दा अर्थपूर्ण र उत्कृष्ट कार्य हो भन्न सकिन्छ। यशाया 25:6 हेरौँ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मद्ध, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मद्धको भुज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। के हटाइदिनुहुनेछ त? अनन्त मृत्युको डरलाग्दो वातावरण हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै के गर्नुभयो त? हामीलाई बचाउनुभयो। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौं। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाउँ भनिएको छ। यो संसारमा जिउने असङ्ख्य मानिसहरू व्यावसायिक, शैक्षिक र राजनैतिक क्षेत्रमा साँच्चै थुप्रै प्रसिद्ध मानिसहरू छन्। तर परमेश्वरले तिनीहरूलाई भन्दा पनि हामीलाई आशिष दिनुभएको छ। तिनीहरूको मृत्युको अन्तिम घडीलाई सोच्दा तिनीहरूलाई मृत्युपछि कसले बचाउँछ होला? कसले तिनीहरूलाई हात समातेर स्वर्गमा डोर्याउँछ होला? यो पृथ्वीमा किन यसरी जिउनुपर्छ भन्ने कारण थाहा पाएका मानिसहरू सबै परमेश्वरको काखमा फर्किरहेका छन्। यो पृथ्वीको जीवनको अन्तिम घडी अवश्य सबैमा आउनेछ। त्यो घडीलाई कदापि नराम्रो भनेर अभिव्यक्त गर्नु हुँदैन। त्यो चाहिँ सबैजना गुज्रिनुपर्ने एउटा प्रक्रिया र प्रवेशद्वार होइन र? प्रवेशद्वारको अन्तमा कोही अनन्त आगोमा त कोही अनन्त स्वर्गमा जानेछन्। त्यसैले अब उपरान्त ख्रिस्टभित्र मर्नेहरू कस्ता मानिस हुन् त? धन्यका मानिस हुन्। प्रकाश देखेर अगमवक्ता यति खुसी भए कि तिनले अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन् भने। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई मुक्ति दिनुहुने परमेश्वरलाई भेटेको कुरा साँच्चै महान खुसी होइन र? साँच्चै कति धन्यका हौँ भन्ने भजन सधैँ गाउँदै जिए तापनि पर्याप्त हुँदैन। हाम्रो जीवन कस्तो छ भन्ने विषयमा अरू कसैलाई भन्दा परमेश्वरलाई राम्ररी थाहा भएकोले यो संसारमा फेरि आउन मन नलागे पनि उहाँ हाम्रो मुक्तिको निम्ति फेरि आउनुभयो। हिब्रू 9:27 पुनः एकपटक हेरौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ के भनिएको छ त? दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनिएको छ। परमेश्वरलाई नचिनिकन व्यर्थका कुराहरूमा बाँधिएर
मृत्युतर्फ दौडिरहेका दया लाग्दा मानिसहरूलाई बचाउनको निम्ति अनि अनन्त स्वर्गराज्य छ भनी सिकाउनको निम्ति उहाँ यो पृथ्वीमा दोस्रो पल्ट देखा पर्नुहुनेछ भनेर बाइबलमा भनिएको छ। मृत्युपछिको जीवन कसैले पनि अनुभव नगरेकोले कसैलाई पनि वास्तविकता थाहा छैन, तर परमेश्वरलाई मृत्युपछिको अवस्था थाहा भएकोले उहाँले हाम्रो हात समाइदिनुभयो र हामीलाई बचाउनुभयो। हामीलाई अनन्त नरकको आगोबाट बचाउनको निम्ति उहाँ दोस्रो पल्ट यो पृथ्वीमा देखा पर्नुहुन्छ भनिएको छ। हाम्रो जीवन र मृत्युलाई सोच्दै अनि त्यसपछि आउने अनन्त जीवनको बाटोलाई सोच्दै हाम्रो साथमा रहनुहुने स्वर्गीय पिता र स्वर्गीय माता हाम्रो निम्ति कति अमूल्य हुनुहुन्छ अनि पितामाताको शिक्षालाई पछ्याउन पाउनु कति आशिषको कुरा हो भनेर हामीले महसुस गर्नुपर्छ। सबात दिन शनिबार भएकोले त्यत्तिकै मण्डलीमा आएर औपचारिक रूपमा प्रार्थना गर्ने, स्तुति गर्ने, खोक्रो मनले प्रवचन सुन्ने मात्र होइन कि हामीले किन आराधना गर्नुपर्छ, आराधना मार्फत किन परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ अनि यो जीवन किन आशिषित जीवन हो भन्नेतर्फ अब हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। प्रकाश 22:17 हेरौँ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस्। हाम्रो मुक्तिको निम्ति, हाम्रो जीवनको अन्तिम घडीमा हात समाइदिनको निम्ति हामी कहाँ को आउनु भएको छ त? पवित्र आत्मा र दुलही आउनु भएको छ अनि हाम्रो जीवनको अन्त्यपछि अनन्त इन्साफ हुनेछ र अनन्त स्वर्ग जाने कि अनन्त नरक जाने भन्ने कुराको निर्णय हुनेछ भन्ने कुरा जानकारी दिनुभएको छ। तर यो पृथ्वीका थुप्रै मानिसहरू न स्वर्ग अस्तित्वमा छ भनी जान्दछन् न त विश्वास नै गर्न चाहन्छन्। दुखी मनद्वारा स्वर्गीय पिता र स्वर्गीय माताले आउनु भएर सबैजना म कहाँ आओ, म सबै कुरा सिकाउने छु भन्नुभयो। आज यहाँहरू र म जीवन तथा मृत्युको बारेमा पुनः एकपटक सोचौँ। मृत्युभन्दा बाहिर रहेको अनन्त जीवनको बाटोतिर पितामाताको स्वर सुनेर दौडन सक्ने सियोनका सबै सन्तानहरू हुनुहुनेछ भनी आशा गर्दछु। त्यसो भए स्वर्ग जान नसक्ने मानिसहरू कस्ता किसिमका मानिसहरू होलान्? तिनीहरूको विशेषतालाई छोटकरीमा तयार गरेको छु। कस्ता मानिसहरू अनन्त मृत्युमा जान्छन् होला? 2 थेसलोनिकी 1:8 हेर्ने हो भने परमेश्वरलाई नचिन्नेहरू यस प्रकारमा पर्छन् भनिएको छ। 2 पत्रुस 2:17 उल्लेखित वचन हेर्ने हो भने सत्यतालाई विश्वास गर्ने र पछि त्याग्नेहरू हुन् भनेर वर्णन गरिएको छ। प्रकाश 19:20 झुटा अगमवक्ता भनेर अभिव्यक्त गरिएको छ। प्रकाश 14:11 पशुको पूजा गर्ने अर्थात् तिनीहरूको झुटो सिद्धान्तमा बहकिएर त्यसको पूजा गर्ने मानिस अनन्त मृत्युको भागीदार हुनेछ भनेर जानकारी दिइएको छ। प्रकाश 20:15 हेर्ने हो भने जीवनको पुस्तकमा नाउँ नलेखिएकाहरू हुन् भनिएको छ। यहाँ हामीमा लागू हुने कुरा छ त? त्यसो भए हामीहरू कहाँ जानुपर्छ त? पवित्र आत्मा र दुलहीको स्वर सुनेर उहाँहरूले जता डोर्याउनुहुन्छ उहाँको पछि पछि लाग्ने हामीहरू हुनुपर्छ। अझ एउटा कुरा छ। प्रकाश 22:15 दुष्टहरू कदापि स्वर्ग राज्य प्रवेश गर्न सक्दैनन् भनिएको छ। हामी सियोनका सबै सन्तानहरूले पितामाताको पवित्र शिक्षामा आज्ञाकारी हुँदै प्रत्येक दिन आफूलाई जाँच्नुपर्छ अनि दिनदिनै आफूलाई फर्केर हेर्दै स्वर्गको योग्य जीवन जिउन र स्वर्गतर्फको हाम्रो बाटोलाई बलियो बनाउन प्रयत्न गर्नुपर्छ। धेरै मानिसहरूले यो पृथ्वीमा सधैँभरि जिउनेछु भन्ने सोचेकाले थुप्रै समस्याहरू खडा गर्ने गर्छन्। तर यो पृथ्वीको जीवन सधैँभरि रहन सक्दैन। कोही पनि सधैँभरि जिउन सक्दैन। विगतमा नाम चलेका सबै मानिसहरू, सारा संसारलाई थर्कमान पार्ने मानिसहरू पनि यो पृथ्वीमा सधैँभरि बाँच्न सकेनन्। ती सबै
यो संसारबाट बिदा भए। प्रसिद्ध रोमी राजनीतिज्ञ कैसर पनि मरे, गेङ्गिस खान पनि मरे, नेपोलियन पनि मरे। यो पृथ्वीमा आएपछि रहिरहने मानिस एकजना पनि छैन। तर मृत्युपछिको जीवनको निम्ति पूर्ण तयारी गरेर जाने मानिसहरू भने धेरै छैनन्। तर परमेश्वरले यो संसारमा इमानदार ख्रिस्टियान जीवन जिउनु नै पछिको जीवनको निम्ति उत्तम तयारी हो भन्ने वचन दिनुभएको छ। यो विषयले मेरो मनलाई एकदमै गहिरो गरी छोएको छ। हामीहरू अहिले यो पृथ्वीको जीवन एकदमै सही ढङ्गले जिरहेका छौँ। बाँकी रहेको समयमा पनि आफ्नो जीवनको बारेमा मात्र नसोचिकन यस विषयमा हाम्रो छिमेकी, वरिपरिका चिने जानेकाहरू, परिवार र जो कोहीलाई पनि इमान्दारितापूर्वक वर्णन गरिदिएर आइरहेको परमेश्वरको राज्यको बारेमा राम्ररी वर्णन गरिदिने हामीहरू हौँ। प्रेरित यूहन्नाको प्रकाशमध्ये 2वटा फरक प्रकाश छ। प्रकाश 20 र प्रकाश 21 अनि 22 बीच स्पष्ट भिन्नता छ। प्रकाश 20 मा सदा सर्वदै यातना भोग्नेछन् भन्ने दृश्य छ। तर प्रकाश 21 मा चाहिँ अन्तिम घडीमा फेरि मृत्यु नै हुने छैन, आँसु, शोक र पीडा पनि हुने छैन भनिएको छ। प्रकाश 22 को 1 मा चाहिँ स्वर्गको ढोका खोलिएर परमेश्वरको सिंहासनबाट जातिहरूलाई निको पार्नको निम्ति जीवनको पानी बगी निस्कन्छ भनिएको छ। जीवनको नदीको किनारमा जीवनको वृक्ष हुन्छ जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्छ भनिएको छ। त्यहाँ फेरि मृत्यु नै हुने छैन। 2वटा संसार, स्वर्ग र नरक मध्ये हामी कहाँ जानुपर्छ त? अनन्त स्वर्ग जान सक्ने यहाँहरू र म हुनु पर्दैन र? त्यहाँ सदा सर्वदै राज्य गर्नेछौ भन्ने आशिषको वचन हाम्रो निम्ति आरक्षित छ। यस ठाउँमा उपस्थित सियोनका सबै परिवारहरू परमेश्वरको धेरै आशिष पाउनुहोस्। यस्तो आशिष दिनुहुने, अनुग्रहात्मक शिक्षा दिनुहुने स्वर्गीय पितामातालाई धन्यवाद र प्रशंसा चढाउँदै आज हाबिलको बलिदान जस्तै परमेश्वरलाई खुसी दिलाउने पवित्र बलिदान धेरै चढाउने र धेरै आशिष पाउने सभा दिन होस् भन्ने चाहन्छु। आजको वचनद्वारा अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै वचन समाप्त गर्दछु। धन्यवाद।